ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ओम आज हाम्रो चतुर्थ कक्षा होस् लाग्यो मलाई। हामी तृतीय समोल्लास हामीले पृष्ठ सङ्ख्या 63 सम्म हेरेको थियौँ अगाडि कक्षामा। अगाडिको कक्षामा हामीले मनुस्मृतिको अन्य सूत्रहरू हेरेका थियौँ। हामीले योग सूत्रको हामीले यम, पञ्चयम र पञ्चनियम हेरेका थियौँ। अनि हामीले अध्ययन, पठन पाठन आदिको विषयमा हामीले विस्तारमा हेरेका थियौँ। अब हामी अगाडि बढ्नेछौँ। सम्मानाद ब्रह्माणो नित्यमुद्विज्येत विषादिव अमृतस्येव चाकाङ्क्षदेव मानस्य सर्वदाः। यो पनि मनुस्मृतिको वचन। प्रतिष्ठालाई विषय जस्तो ठानेर त्यसदेखि डराउने र अपमानलाई अमृत समान चाहने ब्राह्मण नै समग्र वेद र परमेश्वरलाई जान्ने हुन्छ। यहाँ पनि गम्भीर कुरा गरिरहेको छ। प्रतिष्ठा भनेको मान सम्मान आदि, पद आदि समाजमा। प्रतिष्ठालाई जसले विषय समान ठान्दछ, विषय समान जसले मान सम्मानलाई विषयको रूपमा हेर्छ उसले, अनि ऊ त्यसबाट डराउँछ र अपमानलाई अमृत समान चाहने ब्राह्मण नै समग्र वेद र परमेश्वरलाई जान्ने हुन्छ। किनभने यदि कोही व्यक्ति अपमानबाट डराउँछ तर प्रतिष्ठालाई उसले चाहन्छ भने त्यो व्यक्ति सदा अज्ञानतामा रहन्छ। किनभने यहाँ के भन्दैछ भन्दाखेरि अपमानलाई अमृत समान चाहने ब्राह्मण, उसले अपमानलाई चाहन्छ। अपमान चाहन्छ भन्दाखेरि उसले अब अपमान उसलाई भयो भने, अपमानको स्थितिमा ऊ आएमा उसले आफ्नो साधनाहरू आदि, उसले आफ्नो कलाहरू आदि उसले एक हिसाबले अभ्यास गर्न सकिन्छ अपमानको अगाडि पनि, हैन? तर यदि त्यो ब्राह्मण प्रतिष्ठामै रहन्छ भने उसले यस्तो साधनाको प्रतिफल, साधनाको उसको अभ्यास उसले गर्न सक्दैन। किनभने त्यो वातावरणमा त्यस्तो विषयहरू आउँदैनन् भनेर यहाँबाट हामीले सङ्केत लिन सक्छौँ। अनेन क्रम योगेन संस्कृतात्मा द्विजः
गुरौ वसन सञ्चिनुयाद ब्रह्मादिकमिकम तपः। यस्तै तरिकाले उपनयन भइसकेका द्विज ब्रह्मचारी कुमार र ब्रह्मचारिणी कन्याले बिस्तार बिस्तार वेदार्थको ज्ञान रूप उत्तम तपलाई बढाउँदै जानुपर्छ। उपनयन भइसकेपछि द्विज भनेको फेरि जन्मिएकोले बिस्तारै उसको वेदको अर्थसहित ज्ञान रूप उत्तम तपलाई बढाउँदै जानुपर्छ। योऽनधीत्य द्विज वेदमन्यत्र करुते श्रमं स जीवनेव शूद्रत्वमाशु गच्छति साणवायः। जो द्विज वेद नपढेर अन्यत्र श्रम गर्छ त्यो शीघ्र नै पुत्र पौत्र सहित शूद्र हुन पुग्दछ। भनेपछि मानव कोही द्विज भयो, यद्यपि द्विजले वेद आदि नपढेर अन्यत्र श्रम गर्न थालेमा ऊ शीघ्र नै पुत्र पौत्र सहित शूद्र हुन पुग्दछ। शूद्र भनेको अब सेवक, किनभने उसले वेदको ज्ञान लिएको छैन। अब ऊ शूद्र भनेपछि अब ऊ समाजमा सेवा गर्ने, समाजमा अब सेवारूपी क्रियाहरू गर्छन्। उसले अरूलाई सेवा गर्ने, जस्तो कि किसानहरू, जस्तो कि व्यवसायमा शूद्र के अरे व्यवसायमा शूद्र भन्नुको अर्थ व्यवसायमा सेवक हुने इत्यादि। अब यहाँ धेरै लामो मन्त्र लेखिएको छ मनुस्मृतिको, जसको अर्थ हो ब्रह्मचारी र ब्रह्मचारिणीले मद्य, मासु, गन्ध, माला, रस, स्त्री र पुरुषको सङ्गत, सबै अमिलो पिरो प्राणीहरूको हिंसा, शरीरका अङ्गहरू मालिस, उचित कारण नभई उपस्थेन्द्रियको स्पर्श, आँखामा गाजल, जुत्ता र छाता धारण गर्न, काम, क्रोध, लोभ, मोह, भय, शोक, ईर्ष्या, द्वेष, नाच गान बाजा बजाउन, जुवा, कसैको कथा निन्दा, झुट बोल्न, स्त्री वा पुरुषको दर्शन गर्न, आश्रय, अर्काको हानि नोक्सानी आदि कुकर्मलाई सधैँ छोड्नुपर्छ। सधैँ सर्वत्र एक्लै सुत्नुपर्छ र कहिले वीर्यस्खलित हुन दिनुहुन्न। कामना गरेर वीर्यस्खलित गरेमा आफ्नो ब्रह्मचर्य व्रत नष्ट गरेको ठान्नु पर्छ। यसलाई पुनः म पढ्नेछु। ब्रह्मचारी वा ब्रह्मचारिणीले मद्य, मांस, गन्ध, माला, रस, स्त्री र पुरुषको सङ्गत, सबै अमिलो पिरो अम्ल र कटु र प्राणीहरूको हिंसालाई त्याग्नु पर्दछ। शरीरका अङ्गहरूको मालिस अनि उचित कारण नभई उपस्थेन्द्रियको स्पर्श, उपस्थेन्द्रिय भनेको जननाङ्ग, गुप्ताङ्गको स्पर्श उचित कारण नभई, हैन, आँखामा गाजल, जुत्ता र छाता धारण गर्न, काम भनेको कामना, क्रोध, लोभ, मोह, भय, शोक, ईर्ष्या, द्वेष, नाच गान बाजा बजाउन, जुवा, कसैको कथा निन्दा, झुट बोल्न, स्त्री वा पुरुषको दर्शन, आश्रय भनेको कोही माथि आश्रित हुन, अनि अर्काको हानि नोक्सानी आदि कुकर्मलाई सधैँ छोड्नुपर्छ। सधैँ सर्वत्र एक्लै सुत्नुपर्छ र कहिले वीर्यस्खलित हुन दिनुहुन्न। वीर्यस्खलित भनेको वीर्यलाई स्खलन गर्नु, स्खलन भनेको त्यसलाई विस्तार गर्नु, हैन। कामना गरेर पनि वीर्यस्खलित गरेमा आफ्नो ब्रह्मचर्य नष्ट गरेको ठान्नुपर्छ। भनेपछि कामना पनि गर्यो भने बुझ्ने कि उसको अब ब्रह्मचर्यको व्रत नष्ट भएको छ।
अब फेरि अर्को मन्त्रको यो चाहिँ तैत्तिरीय उपनिषद्को अर्थ। गुरुले आफ्ना शिष्य र शिष्याहरूलाई यस्तो उपदेश दिनुपर्छ, तिमी सदा सत्य बोल्ने गर, धर्मानुसार आचरण गर, आलस्य प्रमाद नगरी पढ र पढौ। आलस्य भनेको अल्छिपन, प्रमाद भनेको नचाहिने कुरा बोल्ने यत्तिकै, त्यस्तो नगरिकन पढ र पढौ। पूर्ण ब्रह्मचर्य पालन गर्दै समस्त विद्या प्राप्त गर, आचार्यको लागि प्रिय धन दिएर विवाह गर र सन्तान जन्मौ। प्रमादले सत्यलाई कहिले नछोड, प्रमादले धर्मलाई नत्याग, प्रमादले आरोग्य र चतुराईलाई नछोड, प्रमादले उत्तम ऐश्वर्यका वृद्धिलाई नछोड, प्रमादले पढ्न र पढाउन कहिले नछोड, देव विद्वान र आमा बाबु आदिका सेवामा आलस्य प्रमाद नगर, विद्वानलाई सत्कार गरे जस्तै आमा बुबा आचार्य र अतिथिलाई सधैँ सेवा गर्ने गर, सत्य बोल्नु जस्ता निन्दा रहित धर्मयुक्त कार्य गर्ने गर, झुटो बोल्नु जस्ता कार्य कहिले नगर, हामीमा भएका सुचरित्र अर्थात् धर्मयुक्त कर्म गर, हामीमा पाप आचरण भएमा तिनलाई कहिले ग्रहण नगर, हाम्रो बीचमा भएका उत्तम विद्वान धर्मात्मा ब्राह्मणका नजिक बस्ने र उनैको विश्वास गर्ने गर, श्रद्धा अश्रद्धा, शोभा लज्जा भय र प्रतिज्ञा आदिले जसरी हुन्छ देऊ। कुनै बेला तिमीमा कर्म वा शील तथा उपासना ज्ञानका कुरामा कुनै किसिम शङ्का लागेमा समदर्शी, पक्षपात रहित, योगी अयोगी, आर्द्रचित्त, धर्म कामना गर्ने धर्मात्माहरू जस्तो व्यवहार धर्ममार्गमा गर्दछन् त्यस्तै तिमी पनि गर्ने गर। भनेपछि कुनै बेला कर्म वा शीलमा तथा उपासनाको ज्ञानमा कुनै किसिमको शङ्का लागेमा चाहिँ के गर्ने भन्दाखेरि समदर्शी, जसले समान रूपले सबैलाई हेर्दछ, प्राणीलाई मनुष्यलाई होइन, कुन जातिको को वैर मनुष्य वा सत्पुरुष आदि जसलाई समदर्शी गर्छ, पक्षपात रहित, जो पक्षको पक्ष लिने, यो पक्ष लिने कि त्यो पक्ष लिनेको त्यो पक्षको पातको रहित छ ऊ। योगी र अयोगी, योगी अयोगी, आर्द्रचित्त भनेको आर्द्रचित्त भनेको आदि मन भएको, योगी अयोगी आर्द्रचित्त त्यस्तै लाग्यो मलाई। आर्द्रचित्त भनेको आदि मन जस्तो लाग्यो। यो विषयमा हेर्नुपर्छ के हो यो। धर्म कामना गर्ने धर्मात्माहरू जस्तो व्यवहार धर्म मार्गमा गर्दछन् त्यस्तै तिमी पनि गर्ने गर, शङ्कामा छौ भने। यो नै आदेश हो, यो नै उपदेश हो, यो नै वेदको उपनिषद हो र यो नै शिक्षा हो। यहाँ संक्षेपमा भनिएको छ। यस्तै किसिमले आचरण गर्नु र आफ्नो चालचलन सुधार्नु पर्छ। अकामस्य क्रिया काचिद् दृश्यते नेह कारिचित्, यद्यद्वि कुरुते किञ्चित् तत्कामस यचेष्टितम्। मनुस्मृतिको वचन। निष्काम व्यक्तिबाट आँखा झिम्क्याउने र उघाड्ने कार्य पनि सम्भव हुन्न भन्ने कुरा मानिसहरूले बुझ्नु पर्दछ। यसकारण कुनै पनि व्यक्ति केही पनि गर्दछ भने त्यो चेष्टा कामना बिना भएको होइन भन्ने कुरा सिद्ध हुन्छ।
निष्काम व्यक्तिबाट आँखा झिम्काउने र उगाड्ने कार्य पनि सम्भव हुन्न भन्ने कुरा मानिसहरूले बुझ्नुपर्दछ। यसकारण कुनै पनि व्यक्ति केही पनि गर्दछ भने त्यो चेष्टा कामना बिना भएको होइन भन्ने कुरा सिद्ध हुन्छ। भन्नुको अर्थ कि आँखा झिम्काउँदाखेरि पनि एउटा कुनै निष्काम व्यक्तिबाटै त्यो भए तापनि त्यसमा चेष्टा चाहिँ हुन्छ, अर्थात् कामना चाहिँ छ है भनेर बुझ्ने, किनभने त्यो रहित कसैले केही कार्य गर्न सक्दैन। अर्को मन्त्रको अर्थ, वेद र वेदानुकूल स्मृतिहरूमा प्रतिपादित धर्म आचरण गर्नु नै भन्नु, सुन्नु सुनाउनु र पढ्नु पढाउनुको फल हो। त्यसैले धर्माचरण गर्न सदा लागिरहनु पर्दछ, किनभने धर्माचरण रहित व्यक्ति वेद प्रतिपादित धर्मजन्य सुखरूप फल प्राप्त गर्न सक्दैन र विद्या पढेर धर्माचरण गर्ने व्यक्ति नै सम्पूर्ण सुख प्राप्त गर्दछ। यो अवमन्यते मूले हेतुशास्त्राश्रयाद् द्विजः ससाधुभिर्व हिष्कार्यो नास्तिको वेदनिन्दकः। मनुस्मृतिको वचन। वेद र वेदानुकूल आप्त अर्थात् मान्य पुरुषहरूद्वारा निर्मित शास्त्रहरूलाई अपमान गर्ने वेदनिन्दक नास्तिकलाई जाति, पङ्क्ति र देशबाट पनि बाहिर निकालिदिनु पर्दछ। यो मनुस्मृतिको वचन हो। किनभने श्रुतिः स्मृतिः सदाचारः स्वस्य च प्रियमात्मनः एतच्चतुर्विधं प्राहुः साक्षाद्धर्मस्य लक्षणम्। अर्थात् श्रुति वेद, स्मृति वेदानुकूल आप्तजनबाट रचित मनुस्मृति आदि शास्त्र, सत्य पुरुषका आचार सनातन अर्थात् वेदद्वारा परमेश्वर प्रतिपादित कर्म र आफ्नो आत्मामा प्रिय जसलाई आत्मा चाहन्छ जस्तै सत्य बोल्नु, यी चार धर्मका लक्षण हुन्। अर्थात् यिनै चारबाट धर्म र अधर्मको निश्चय हुन्छ। पक्षपात रहित न्याय, सत्यग्रहण र असत्यपूर्ण परित्याग रूपी आचरण नै धर्म र यसको उल्टो पक्षपात सहित अन्याय आचरण, सत्य त्याग र असत्य ग्रहण गर्ने कार्यलाई नै अधर्म भनिन्छ। हैन? किन चाहिँ वेद र वेदानुकूल भएको जसले अपमान गर्छन् नि, तिनीहरूले किन चाहिँ जातिबाट मात्रै होइन, पङ्क्तिबाट मात्रै होइन र देशबाटै निकाल्नुपर्छ? किन भन्दाखेरि, किनभने वेद वेदानुकूल आप्तजनबाट रचित मनुस्मृतिहरू जस्तो ग्रन्थमा हैन, त्यसमा वेदद्वारा परमेश्वर प्रतिपादित कर्म र आफ्नो आत्मामा प्रिय जसलाई आत्मा चाहन्छ जस्तै सत्य बोल्नु, यी चार धर्मका लक्षण हुन्। अर्थात् यिनै चारबाट धर्म र अधर्मको निश्चय हुन्छ। पक्षपात रहित न्याय गर्नु, सत्यको ग्रहण गर्नु र असत्यपूर्ण परित्याग रूपी आचरण नै धर्म हो र यसको विपरीत गरेमा अधर्म हो। अधर्म कामम्बसक्तानां धर्मज्ञानं विधीयते धर्म जिज्ञासमानानं प्रमाणं परमं श्रुतिः। अर्थ, सुन चाँदी आदि रत्न र काम, स्त्री सेवन आदि विषय भोगमा नलाग्ने व्यक्तिलाई नै धर्मको ज्ञान प्राप्त हुन्छ। सुन चाँदी आदि त विषयहरू भइगयो, काम स्त्री सेवन पनि विषय भइगयो। यस्तो विषय भोगमा नलाग्ने व्यक्तिलाई नै धर्मको ज्ञान प्राप्त हुन्छ भनेपछि जो यसमा लागिरहेको छ उसलाई धर्मको ज्ञानको प्राप्त हुँदैन। धर्म ज्ञानको इच्छा भएमा वेदबाट धर्म निश्चय गर्नुपर्छ, किनभने वेद बिना धर्म र अधर्म ठिक ठिक निर्णय हुन सक्दैन।
किनभने वेद बिना धर्म र अधर्मको ठिक निर्णय हुन सक्दैन। यसरी अब भनिरहेको छ, यसरी आचार्यले आफ्ना शिष्यलाई उपदेश दिनु पर्दछ। हामी अगाडि जे पढ्यौँ नि सबै, आचार्यले आफ्नो शिष्यलाई उपदेश दिइरहेको छ। साथै राजा समेत क्षेत्रीय, वैश्य र उत्तम शूद्रलाई पनि विद्या अभ्यास अवश्य गराउनु पर्छ। किनभने ब्राह्मणले मात्र विद्याभ्यास गरेमा र क्षत्रिय आदिले नगरेमा के हुन्छ त भन्दाखेरि विद्या, धर्म, राज्य र धन आदि वृद्धि कहिले हुन सक्दैन। किनभने ब्राह्मण त मात्र पढ्न पढाउन र क्षत्रिय आदिबाट जीविका पाएर आफ्नो जीवन धान्न सक्दछ। जीविकाको अधीन हुनाले क्षत्रिय आदिलाई आज्ञा दिने र ठिक बेठिक निर्णय गरेर दण्ड दिने नहुनाले ब्राह्मण आदि सबै वर्ण पाखण्डमा नै पर्दछन्। अनि क्षत्रिय आदि विद्वान भएमा ब्राह्मण पनि बढी विद्याभ्यास गर्ने र धर्ममार्गमा हिँड्ने हुन्छन् र ती क्षत्रिय आदिका अगाडि पाखण्ड र झुटो व्यवहार पनि गर्न सक्दैनन्। हैन, किनभने क्षत्रिय पनि ज्ञानी हुन्छ। यहाँ के भनिरहेको छ भन्दाखेरि कि ब्राह्मणले के गर्न सक्दैन त भन्दाखेरि ब्राह्मणले जीविकाको अधीन नहुनाले जीविकाको अधीन हुनाले ब्राह्मण जीविकाको अधीन छ, आश्रित। कसको आश्रित छ त भन्दाखेरि क्षत्रियहरूको। क्षत्रिय भन्नुको राजा, मन्त्री आदिहरूको। अनि ब्राह्मणले के गर्न सक्दैन? क्षत्रिय आदिलाई आज्ञा दिन सक्दैन, किनभने उसमा त्यो सामर्थ्य हुँदैन। किनभने क्षत्रिय भनेको रक्षक, क्षत्रियहरूमा चाहिँ आज्ञा दिने सामर्थ्य हुन्छ ब्राह्मण भन्दा बढी। त्यही भएर ब्राह्मणले होइन कि क्षत्रियले चाहिँ दिनुपर्छ ब्राह्मणलाई आज्ञा। र ठिक बेठिकको निर्णय गरेर दण्ड दिने नहुनाले ब्राह्मणसँग यो ठिक त्यो बेठिक भनेर निर्णय गरेर त्यो दण्ड दिने जुन शक्ति हुन्छ त्यो क्षत्रियहरूसँग हुन्छ, राजाहरूसँग हुन्छ नि त। त्यो रक्षकहरूसँग, देशको रक्षक आदिहरूसँग हुन्छ नि त्यो निर्णयको शक्ति, ब्राह्मणसँग हुँदैन। यो नहुनाले ब्राह्मण आदि सबै वर्ण भनेको ब्राह्मण, वैश्य, शूद्र आदिहरू सबै वर्णहरू पाखण्डमा नै पर्दछन्। यदि यस्तो गर्यो भने नगर्नुपर्ने काम गरेमा यस्तो पाखण्डमा पर्दछन्। पाखण्ड भनेको वेद विरुद्ध। अनि क्षत्रिय आदि विद्वान भएमा ब्राह्मण पनि बढी विद्याभ्यास गर्ने र धर्ममार्गमा हिँड्ने हुन्छन् र ती क्षत्रिय आदिका अगाडि पाखण्ड र झुटो व्यवहार पनि गर्न सक्दैनन्। क्षत्रिय आदि अविद्वान भएमा ती ब्राह्मणहरू आफ्नो मनपरी गर्ने गराउने गर्दछन्। यदि क्षत्रिय वर्णहरू अविद्वान छन् भने त ब्राह्मणले उसलाई नचाउँछ मजाले। त्यही भएर क्षत्रिय आदिहरू पनि विद्वान हुनु पर्दछ। यसकारण ब्राह्मण पनि आफ्नो कल्याण चाहन्छन् भने उनीहरूले क्षत्रिय आदिलाई वेद आदि सत्य शास्त्र अभ्यास मेहनतका साथ गराउनु पर्दछ। किनभने क्षत्रिय आदि नै विद्या, धर्म, राज्य र लक्ष्मी वृद्धि गर्ने हुन्छन्। उनीहरू कहिले भिक्षावृत्ति गर्दैनन्, यसकारण ती विद्या व्यवहारमा पक्षपाती पनि हुन सक्दैनन्। उनीहरू कहिले भिक्षाको वृत्ति गर्दैनन् भन्नुको अर्थ क्षत्रियहरू कहिले पनि भिक्षा माग्दैनन्, उनीहरू त राजाहरू हुन्। त्यसैले ती विद्या व्यवहारमा पक्षपाती पनि हुन सक्दैनन्। सबै वर्णमा विद्या सुशिक्षा भएमा कसैले पनि पाखण्ड रूप अधर्मयुक्त मिथ्या व्यवहार चलाउन सक्दैन
यसबाट क्षेत्रीय आदिलाई नियममा चलाउने ब्राह्मण र सन्यासी अनि ब्राह्मण र सन्यासीलाई सुनियममा चलाउने क्षेत्रीय आदि हुने गर्दछन् भन्ने कुरा सिद्ध हुन्छ। भनेपछि ब्राह्मण र सन्यासीहरूले क्षेत्रीय वैश्य शूद्रहरूलाई नियममा चलाउँछन् भने क्षेत्रीय वैश्य र शूद्रहरूले चाहिँ ब्राह्मण र सन्यासीलाई सुनियममा चलाउने सिद्ध यहीँबाट हुँदछ। यसकारण सबै वर्णका स्त्री पुरुषहरूमा विद्या र धर्मको प्रचार अवश्य हुनु पर्दछ। कुन कुन कुरा पढ्नु पढाउनु पर्दछ भन्ने कुराको राम्ररी परीक्षा गरेर निर्णय गर्नुपर्छ। परीक्षा 5 प्रकारले हुन्छ। पहिलो, ईश्वरको गुण, कर्म, स्वभाव र वेद अनुकूल भए जति सत्य र यस विरुद्ध असत्य हो। सिधा कुरा छ कि ईश्वरको गुण, कर्म, स्वभाव र वेद अनुकूल भए जति चाहिँ सबै सत्य हुन्। यसको विरुद्ध भएमा सबै असत्य हुन्। कपाल लामो भइसकेको छ होइन। ईश्वरको गुण के हो त, कर्म के हो त, स्वभाव के हो त भन्दाखेरि हामीले पहिलो सम्मुलासमा हामीले हेरेका थियौँ। ईश्वरको गुणहरू त हेऱ्यौँ, कर्म पनि हेऱ्यौँ, स्वभाव पनि हेऱ्यौँ होइन। अनि दोस्रो परीक्षा के हो भन्दाखेरि हामी के को परीक्षा हेर्दैछौँ अहिले भन्दाखेरि कुन कुन कुरा पढ्नु पढाउनु पर्दछ भन्ने कुराको राम्ररी परीक्षा गरेर निर्णय गर्नुपर्छ होइन। भनेपछि दोस्रो चाहिँ सृष्टिक्रम अनुकूल भए जति सत्य र सृष्टिक्रम विरुद्ध सबै असत्य हुन्छ। सृष्टिक्रम भनेको यो सृष्टि चल्ने नियम, प्रकृतिको नियम। यदि प्रकृतिको नियमको अनुकूल भनेको सात्म्य भनेको ठिक, उचित। यदि उचित अनुकूल छ भने त्यो सत्य हो। तर यदि यो सृष्टिक्रम यो प्रकृतिको विपरीत छ अर्थात् प्रतिकूल छ भने चाहिँ असत्य। जस्तै कोही आमा बाबुको सम्पर्क बिना नै बालक जन्मियो भन्छ भने यो कथन सृष्टिक्रम विरुद्ध हुनाले सर्वथा झुटो हो। किनभने यो सृष्टिक्रम विपरीत हो। किन आमा बुवाको रहित सन्तान उत्पत्ति हुनै सक्दैन। यो सृष्टिक्रम हो। भयो भने यसको विरुद्ध भयो। विरुद्ध हुनाले यो असत्य भयो। तेस्रो, आप्त भनेको धार्मिक, विद्वान, सत्यवादी, कपट रहित व्यक्तिका उपदेश अनुकूल कुरा ग्राह्य र त्यस विरुद्ध कुरा त्याज्य हुन्छन्। भनेपछि आप्त भनेको चाहिँ अब यहाँ भनिएको छ कि धार्मिक, विद्वान, सत्यवादी, कपट रहित व्यक्तिका उपदेश। आप्त भनेको जस्तै शास्त्र आदिहरू, वेदहरू आदिको सबैको ग्रहण गरिएको छ र ऊ सत्यनिष्ठा छ, धार्मिक छ, विद्वान छ। यस्तो व्यक्तिहरूले जे उपदेश गर्छन् अनुकूल कुराहरू यो सबै ग्राह्य छ, भनेपछि ग्राह्य छ, यो लिनु पर्दछ हामीले। र आप्त व्यक्तिहरूले जे विरुद्ध भन्छन् नि त्यो सबै असत्य हो, त्यो चाहिँ त्याज्य हो। यदि कोही आप्त व्यक्तिले तपाईँ मांस नखानुहोस्, मद्य नखानुहोस्, छलकपट नगर्नु, जुवा नखेल्नु आदि भन्यो भने यो सबै त्याज्य हुन् र हामीले ग्रहण गर्न सक्नुपर्छ। ग्रहण गरेमा हामी सत्यको पालना गर्दैछौँ। अब चौथो परीक्षा भनेको आफ्नो आत्माको पवित्रता विद्या अनुकूल जस्तै आफूलाई सुख प्रिय र दुःख अप्रिय हुन्छ, त्यस्तै मैले पनि कसैलाई दुःख वा सुख दिएमा त्यो पनि अप्रसन्न वा प्रसन्न हुनेछ भन्ने कुरा सधैँ बुझ्नु पर्दछ। किनभने हामी सबै आत्मा समान हो। मलाई जे कुराले सुख दिन्छ उसलाई पनि त्यही कुराले सुख दिन्छ। उसले त्यही कुरा प्रिय हुन्छ। मलाई जे कुराले अप्रिय हुन्छ त्यसले मैले दुःख पाउँछु। उसलाई पनि जे कुराले अप्रिय हुन्छ उसले पनि त्यही कुरा दुःख पाउँछ। त्यही भएर
ऊ त्यही हिसाबले प्रसन्न हुन्छ, त्यही हिसाबले अप्रसन्न हुन्छ भनेर सदा हामीले बुझ्नु पर्दछ। यो चौथो परीक्षा भयो। पाँचौँ भनेको चाहिँ आठै प्रमाण अर्थात् प्रत्यक्ष, अनुमान, उपमान, शब्द, इतिरा, अर्थापत्ति, सम्भव र अभाव। यो त न्याय सूत्रको हो, न्याय दर्शन। न्याय दर्शनमा 8 प्रमाण छन्। प्रत्यक्ष भनेको जुन हामीले देख्छौँ, अनुमान भनेको जुन हामीले अनुमान गर्दछौँ, उपमान शब्द, इतिरा, अर्थापत्ति, सम्भव र अभाव। 2, 4, 6, 8। अनुमान, उपमान, शब्द। शब्द भनेको त वेदशास्त्रहरू शब्द भनिन्छ। इतिरा, अर्थापत्ति, यिनीहरू चाहिँ मलाई थाहा छैन, किनभने मैले अहिले न्याय सूत्रको मैले अध्ययन गरेको छैन। पछि हेर्नेछु यो। यिनमा प्रत्यक्ष आदि लक्षण आदिमा तल लेखिएका सूत्र न्यायशास्त्रको पहिलो र दोस्रो अध्ययन हुन्। कान, छाला, आँखा, जिब्रो र नाकको शब्द, स्पर्श, रूप, रस र गन्धसित अव्यवहित वा आवरण रहित अर्थात् रोकटोक बिनाको सम्बन्ध इन्द्रियहरू मनसित र मन आत्मसितको सम्बन्धबाट उत्पन्न हुने अव्यपदेश्य, अव्यभिचारी र व्यवसायत्मक ज्ञानलाई प्रत्यक्ष भनिन्छ। यहाँ उल्लेखित रहेछ केलाई के भन्छ। हैन, कान, छाला, आँखा, जिब्रो र नाकको शब्द, स्पर्श, रूप, रस र गन्ध भनेको इन्द्रियको विषय अव्यवहित वा आवरण रहित। अव्यवहित भनेको आवरण रहित अर्थात् रोकटोक बिनाको सम्बन्ध इन्द्रियहरू मनसित र मन आत्मसितको सम्बन्धबाट उत्पन्न हुने अव्यपदेश्य, अव्यभिचारी र व्यवसायत्मक ज्ञानलाई प्रत्यक्ष भनिन्छ। हैन, अव्यपदेश्य भने के हो त भन्दाखेरि अव्यपदेश अर्थात् संज्ञा सन्जीको सम्बन्धबाट उत्पन्न ज्ञान नहोस्। जस्तै कसैले कसैसँग तिमी जल ल्याऊ भन्यो र उसले पानी ल्याएर उसको अगाडि राखेर यो पानी हो भन्यो। यही यहाँ जल यी दुई अक्षरको नाम मगाउने वा ल्याउने देख्न सक्दैन, तर जुन पदार्थको नाम जल हो त्यो प्रत्यक्ष हुन्छ। जल लिएर आऊ भन्दाखेरि लिएर आऊ त देख्दैन हामीले, तर जललाई हामीले देख्छौँ नि त, प्रत्यक्ष गर्छौँ। त्यो प्रत्यक्ष हो। जुन कुरा देखिन्छ त्यो प्रत्यक्ष हो। शब्दबाट उत्पन्न हुने ज्ञान शब्द प्रमाणको विषय हो। अघि मैले भनिहालेँ। अव्यभिचारी भनेको चाहिँ विनाश नहुने ज्ञान, अविनाशी ज्ञान। अव्यभिचारी भनेको अविनाशी ज्ञान। अव्यभिचारी यस्तो ज्ञान कि जुन कहिले विनाश हुँदैन। जस्तै कसैले रातमा कुनै ठुटो वा थामलाई देखेर यो मानिस हो भन्ने निश्चय गर्यो, तर दिनमा त्यसलाई हेर्दा यो त व्यक्ति विशेष होइन, यो त ठुटो वा थाम नै रहेछ भन्ने निर्णय हुन्छ। हैन, बेलुका देख्दा देखिन्न, बिहान हुँदा देख्यो उसले। यस्तो मिथ्या ज्ञानलाई व्यभिचारी भनिन्छ। यसमा यहाँ
लेख्नेमा यिनीहरूले गल्ती गरेछ कि के हो? अव्यभिचारी अर्थात् विनाश नहुने ज्यान। यहाँ के भनेको छ भन्दाखेरि यस्तो मिथ्या ज्यानले अव्यभिचारी भनिन्छ। ठिक छ, यो माथिको अलि लेख्नेमा यिनीहरूले गल्ती गरे जस्तो लाग्छ मलाई, तर तलको सङ्केत चाहिँ मैले यसरी बुझेँ कि मिथ्या ज्यान भनेको चाहिँ जुन ज्यान विनाशी छ, होइन? किनभने मिथ्या भनेको चाहिँ विनाशी ज्यान हो। ठिक छ, यसको बारेमा हेर्नुपर्छ। जो व्यभिचारी भनेको चाहिँ होइन, ठिक छ। व्यभिचार भनेको चाहिँ मिथ्या ज्यान, अव्यभिचारी भनेको चाहिँ फेरि सत्य ज्यान जुन विनाश हुँदैन। ठिक छ, अगाडि छ नि त। व्यभिचार गर्नु भनेको चाहिँ मिथ्या ज्यानको प्रचार गर्नु, प्रसारण गर्नु, व्यभिचारी। अब व्यवसायत्मक भनेको चाहिँ निश्चयात्मक, निश्चयपूर्णलाई व्यवसायत्मक। जस्तै कसैले टाढैबाट खोला किनारमा टल्केको बालुवालाई देखेर भन्यो त्यहाँ लुगा सुकिरहेको छन्, वा त्यो पानी हो अथवा त्यो अरू नै केही हो। यस्तो त्यो देवदत्त उभिएको हो कि यज्ञदत्त हो। यस्तो प्रकरणमा जबसम्म कुनै एकको निर्णय हुँदैन तबसम्म त्यो प्रत्यक्ष ज्यान हुन सक्दैन। निर्णय त हुनु पर्यो। टाढाको किनारमा रहेको खोलापारी के हो त्यो? जबसम्म निर्णय हुँदैन नि तबसम्म त्यो प्रत्यक्ष भन्न मिल्दैन। अव्यपदेश, अव्यभिचारी र निश्चयात्मक ज्यानलाई नै प्रत्यक्ष भनिन्छ। त्यही भएर यो तिनटै जब हुन्छ, अव्यपदेश भनेको जुन संज्ञा सन्जीको सम्बन्धबाट उत्पन्न ज्यान नहोस्, होइन? जस्तै कि कसैले कसैसँग तिमी जल ल्याऊ भन्यो र उसले पानी ल्याएर उसको अगाडि राखेर यो पानी हो भन्यो। यहाँ जल यो दुई अक्षरको नाम मगाउने वा ल्याउने देख्न सक्दैन, तर जुन पदार्थको नाम जल हो त्यो प्रत्यक्ष हुन्छ। शब्दबाट उत्पन्न हुने ज्यान शब्द प्रमाणको विषय हो, होइन? त्यही भएर अव्यपदेश भनेको चाहिँ जुन शब्दबाट उत्पन्न हुने ज्यान छन् नि, जस्तै कि तिमी खाना खाऊ, खाउलाई देख्न सक्दैन हामीले, तर खाना देख्न सक्छौँ नि त। त्यसैले अव्यपदेश, अव्यभिचारी भनेको जुन ज्यान विनाश हुँदैन, जुन अविनाशी ज्यान छ अर्थात् सत्य ज्यान। अव्यभिचारी भनेको जुनमा मिथ्या ज्यानै छैन, मिथ्या ज्यानै नभएकोलाई अव्यभिचारी। र निश्चयात्मक भनेको जुन निश्चयपूर्वक भनिएको छ कि त्यो किनार पारी मैले जे टल्किरहेको देखिरहेको छु नि, त्यो म निश्चयपूर्वक भन्छु कि यो बालुवा नै हो भने चाहिँ जब हामीले अव्यपदेश, अव्यभिचारी र अव्यवसायत्मक अर्थात् निश्चयात्मक ज्यान गर्छौँ त्यसलाई नै प्रत्यक्ष भनिन्छ। यो न्याय सूत्रको, यो न्याय दर्शन अर्थात् न्याय सूत्रको एउटा प्रमाण हो प्रत्यक्ष। अब दोस्रो चाहिँ अनुमान। अतः तत्पूर्वकं त्रिविधमनुमानं पूर्ववच्छेषवत्सा सामान्ययुतो दुष्टञ्च। अर्थात् प्रत्यक्ष पूर्वक अर्थात् कुनै स्थान वा समयमा प्रत्यक्ष भएको कुनै द्रव्यको एक भाग वा सम्पूर्ण द्रव्यको सहचारीको एक भागलाई देख्दा हुने अदृष्ट अवयविका ज्यानलाई अनुमान भनिन्छ। भनेपछि एउटा कुनै स्थान वा समयमा प्रत्यक्ष भइरहेको कुनै द्रव्यको एक भाग वा सम्पूर्ण द्रव्यको सहचारीको एक भागलाई देख्दा हुने अदृष्ट अवयविका अवयव ज्यान, होइन? भनेपछि मैले एक पक्ष देखिरहेको छु, उताको त मैले देखेको छैन नि,
जस्तै कि चन्द्रमा भनौँ, चन्द्रमाको एक पक्ष देख्छौँ हामीले, उतापट्टिको पक्ष देख्दैनौँ। तर हामीले अनुमान त लगाउन सक्छौँ नि कि अब मैले यो जुन म यो दृष्ट म जुन प्रत्यक्ष गर्दैछु नि, यो यसपट्टिको यतापट्टिको भाग, उतापट्टिको अनुमान लगाउन सक्छु कि म उतापट्टिको भाग पनि समान हुनुपर्छ चन्द्रमाको त्यो अदृष्ट भागलाई। अदृष्ट अवयविका भनेको त्यसको भाग। जस्तै पुत्रलाई देखेर पिताको ज्यान होइन, यो चाहिँ सामान्य कुरा हो। हामीले पुत्र देख्यो भने एउटा पिताको ज्यान त हुन्छ। अनि पर्वत आदिमा धुवाँलाई देखेर अग्निको ज्यान। पर्वतमा धुवाँ देख्यो भने त्यहाँ अग्नि छ भनेर जुन ज्यान हुन्छ नि हामीले गर्छौँ नि, त्यो नि अनुमानै हो। हामीले अग्नि देखेको छैनौँ कि त्यो त टाढा छ, तर धुवाँ त देख्यो। र जगतमा सुख दुःख देखेर पूर्व जन्मको ज्यान हुन्छ, सामान्य कुरा छ। जगतमा सुख र दुःख हामीले देख्छौँ, उसले सुख प्राप्त गर्दैछ, उसले दुःख प्राप्त गर्दैछ। किन गर्दैछ? जब हामीले यसको अनुमान लाउँछौँ नि, तब पूर्व जन्मको ज्यान हुन्छ होइन। भने जसले जगतमा सुख दुःख देखेकै छैन, उसले पूर्व जन्मको ज्यान गर्न सक्दैन। यहाँ हामीले एउटा धेरै राम्रो ठुलो कुरा सङ्केत पाएको छौँ। यो अनुमान 3 किसिमको हुन्छ। अनुमान पनि 3 किसिमको, जसरी प्रत्यक्ष पनि 3 किसिमको थियो भन्नाले तीन भागले एक भाग प्रत्यक्ष बनेको थियो। के थियो अघिको प्रत्यक्षमा? अव्युपदेश, अव्यविचार अनि निश्चयात्मक। अर्थात् निश्चयात्मकलाई अर्को शब्द के थियो? व्यवसायात्मकलाई निश्चयात्मक पनि भनिन्थ्यो। त्यस्तै गरी अनुमानको पनि 3 किसिम छ। पहिलो हो पूर्ववत, जस्तै बादललाई देखेर वर्षा, कालो बादल देखेमा अब पानी पर्छ है त, त्यो छ एउटा जुन अनुमान लाउँछौँ हामीले। विवाहलाई देखेर सन्तान उत्पत्ति, कोही विवाह गर्दैछ भने यिनीहरूले सन्तान पाउँछ है भन्ने अनुमान जुन लाउँछ हामीले। पढिरहेका विद्यार्थीलाई देखेर विद्या प्राप्त हुने आदि निश्चय हुन्छ। यी सबै निश्चित छन्। कारणलाई देखेर हुने कार्यको ज्ञानलाई पूर्ववत भनिन्छ। पूर्ववत यो अनुमान हो होइन। कारणलाई देखेर कार्यको ज्ञानलाई पूर्ववत भनिन्छ। जस्तो कि कारण थियो उसको चुरोट खाने, अब त्यो देखेर अब हुने कार्यको ज्ञान, चुरोट खायो भने अब उसलाई कर्कश आदि हुनसक्छ, क्यान्सर आदि। त्यो ज्ञानलाई पूर्ववत भनिन्छ। दोस्रो शेषवत, अर्थात् कार्यलाई देखेर अब कारणको ज्ञान हुनु। पूर्ववत, शेषवत। पूर्ववत भनेको पूर्वको, त्योभन्दा अगाडिको वृत्ति। शेषवत भनेको, शेष भनेको बाँकी, पूर्व त भइगयो, अब शेष भनेको बाँकी रहेको होइन। भने शेषवत भनेको अब चाहिँ कार्यलाई देखेर कारण भने, कोही मान्छेलाई कर्कश भएको छ भने, कर्कट भएको छ भने चुरोट खान्थ्यो उसले। यो चाहिँ कार्य कारण सम्बन्ध, कारण कार्य सम्बन्ध, कार्य कारण सम्बन्धलाई शेषवत भनिन्छ। जस्तै खोला बाढी देखेर मुहानमा पानी परेको, पुत्रलाई देखेर पिताको, सृष्टिलाई देखेर अनादि कारणको र सृष्टिकर्ता ईश्वरको, साथै पाप पुण्यका आचरण देखेर
सुख दुःखको ज्ञान हुन्छ, यसैले शेषवत भनिन्छ। अनि यहाँ के थियो, सृष्टिलाई देखेर अनादि कारणको र सृष्टिकर्ता ईश्वरको, हैन, सृष्टिलाई देखेर अनादि कारण भनेपछि यो सृष्टिको कारण अनादि छ, कहिले अन्त हुन्न। सृष्टिको कारण अन्तै हुन्न, अनादि कारण र सृष्टिकर्ता ईश्वरको बोध हुन्छ यो सृष्टिलाई देखेर अनादि कारणको। साथै पाप पुण्यको आचरण देखेर सुख दुःखको ज्ञान हुन्छ, हैन। म्हणजे कोही पापी व्यक्तिको हामीले आचरण देख्यो भने यो व्यक्ति अब दुःखमा छ भनेर हामीले ज्ञात हुन्छ, र कोही पुण्यात्मक छ भने उसको आचरण देखेर हामीलाई के बोध हुन्छ कि यो व्यक्ति सुखी छ, यसैलाई शेषवत भनिन्छ। तेस्रो भनेको चाहिँ सामान्यतो दृष्ट अर्थात् कसैको कुनै कार्य कारणै नभएर एक अर्कासँग कुनै किसिमको साधर्म्य हुनु। साधर्म्य भनेको समान धर्म हो जस्तो लाग्यो मलाई। भनेपछि कसैको कुनै कार्य कारणै नभएर एक अर्कासँग कुनै किसिमको साधर्म्य हुनु। जस्तै कसैले एक ठाउँबाट अर्को ठाउँमा जान हिँड्नुपर्छ भने अरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्न हिँड्नै पर्छ भन्ने अनुमान हुन्छ। अनुमान शब्दको अर्थ हो अनु अर्थात् पछि, अनु अर्थात् पछि, हैन। अनु भनेको सानो पनि हुन्छ, तर अनु भनेको यहाँ पछि मा पनि ग्रहण गरिन्छ। प्रत्यक्षस्य पश्चान्मीयते ज्यायते येन तदनुमानम् अर्थात् प्रत्यक्षपछि उत्पन्न हुने ज्ञानलाई अनुमान भनिन्छ। भनेपछि केही कुरा देख्यो अनि मात्र त हामीले अनुमान गर्न सक्छौँ नि। हामीले केही कुरा देखेको छैन भने कसरी अनुमान गर्ने? भनेपछि हामी त्यो कुरा मानौँ, त्यो कुरा मेरो अगाडि छैन, तर मैले त्यो वस्तु वा त्यो द्रव्यलाई मैले केही काल अगाडि मैले देखेको थिएँ, मैले प्रत्यक्ष गरेको थिएँ, अब मैले त्यसको अनुमान गर्न सक्छु। त्यही भएर यहाँ के भनिएको छ, प्रत्यक्षस्य पश्चान्मीयते ज्यायते येन तदनुमानम्, हैन, तत् अनुमानम्। भनेपछि प्रत्यक्षस्य पश्चान्मीयते ज्यायते येन तद् अनुमानम्। भनेपछि प्रत्यक्ष पश्चात उत्पन्न हुने ज्ञानलाई अनुमान भनिन्छ। जस्तै धुवाँलाई नदेखि अदृष्ट अग्निको ज्ञान कहिले हुन सक्दैन, हैन। यहाँ अघि हामी के हेर्थ्यौँ, सामान्यतो दृष्ट भनेको चाहिँ कसैको कुनै कार्य कारणै नभएर एक अर्कासँग कुनै किसिमको साधर्म्य हुनु। जस्तै कसैले एक ठाउँबाट अर्को ठाउँमा जान हिँड्नुपर्छ भने अरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्न हिँड्नै पर्छ भन्ने अनुमान हुन्छ, हैन। भन्नुको अर्थ कुनै पनि कार्य र कारण त छैन, हैन। कुनै कार्य कारण छैन, तर एक अर्कासँग चाहिँ कुनै किसिमको साधर्म्य हुनु। साधर्म्य भनेको अघि मैले भनेको चाहिँ समान धर्म, केही न केही समान कुरा भइरहेको छ। जस्तै कि ऊ त्यो गाउँबाट त्यो गाउँमा हिँडिरहेको छ भने उसलाई पनि त्यो गाउँबाट अर्कोलाई पनि त्यो गाउँबाट त्यहाँ हिँड्नै पर्छ, हैन। यो त अब यसो त बुझेँ मैले, तर यसमा अझै विस्तारमा चाहिँ मैले बुझेको छैन, हैन। ठिक छ, यो यस्तो फेरि यो न्याय दर्शन न्याय सूत्रको कुरा हो। अब यो दर्शन शास्त्रहरू यत्तिकै बुझ्न सकिन्न, यसको लागि हामीले आचार्य आदि गुरु चाहिन्छ। मैले मेरो बोध अनुसार यहाँ लेखेको कुरा त मैले बुझेँ, तर यसको मैले विस्तारमा मैले बुझ्न सकेको छैन। यो सामान्यतो दृष्ट
यो कसैको कुनै कार्यकारण नभएर एक अर्कासँग कुनै किसिमको सहधर्म हुनु ठिक छ, तर हामीले बुझ्यौँ कि प्रत्यक्षमा तिनवटा थियो, अव्युपदेश, अव्यभिचारी र निश्चयात्मक। यो तीनले प्रत्यक्षलाई गर्छ। यो तीन ज्ञानलाई नै प्रत्यक्ष भनिन्छ। र अनुमान भनेको चाहिँ पूर्ववत, शेषवत र सामान्यतो दृष्ट होइन, सामान्यतो दृष्ट, यो तीन चाहिँ अनुमानमा पर्यो। ल आजको लागि हामी हाम्रो कक्षा यहीँ समाप्त गरौँ। ओम